8 तारिक 2023 फेब्रुअरीको दिन उहाँहरूले दोकान खोल्यो भने त्यति बेला चाल पाउँला आतङ्कवादी कस्तो हुन्छ भनेर. आगो हुनुपर्छ, आगो बनाउनुपर्छ. हामी एनओसीले मात्र होइन, प्रत्येक सङ्घ संस्था आएर यस्तो डकुमेन्ट्सहरू खोजेर लिएर आएर आगो बनाउनुपर्छ. सिक्किमे समाज जागेन भने दार्जिलिङ सिक्किम एकीकरण गर्नेको पहिलो सिँढी हो. आज नेसनली सिक्किम युनाइटेड अर्गनाइजेसनको तत्त्वावधानमा 5 तारिक जनवरी 2023 दिन पत्रकार सम्मेलन ढाकेको छौँ र यहाँनिर जति पनि पत्रकार साथीहरू आउनुभएको छ उहाँहरूलाई हामी स्वागत गर्दै आजको पत्रकार सम्मेलन गर्नुको जुन चाहिँ उद्देश्य छ त्यो विषय तपाईँहरूलाई हामी सार्वजनिक गर्न लागिरहेका छौँ. हाम्रो पत्रकार सम्मेलन गर्नुको उद्देश्य के हो भने यो चिठी हो. पत्रकार सम्मेलन गर्नुको मुख्य उद्देश्य अनि यो चिठीमा के छ भन्दाखेरि यो चिठी तपाईँको 2008 3 तारिक 5 महिना 2008 केन्द्र सरकारको होम मिनिस्ट्रीमा तपाईँको पठाएको थियो. यो पठाउने व्यक्तिहरू हुन् विनोद अग्रवाल, गोविन्द प्रसाद, अरुण कुमार गुप्ता, शुभम सुन्दर गोयल अनि मोहन शारदा. यहाँ सिग्नेचर गरेर उहाँहरूले पठाउनु भएको छ अनि यसमा यति साह्रो आपत्तिजनक कुराहरू लेखिएको छ र यो कुराहरू तपाईँहरूको यहाँ के लेखिएको छ भन्ने कुरो तपाईँहरूको समक्ष पस्किनुभन्दा अगाडि 8 तारिक 2023 दिन जोइन्ट एक्सन काउन्सिल जसलाई ज्याक भनिन्छ कमिटीदेखि काउन्सिल भयो त्यो. यो कुरो तपाईँहरूलाई यहाँदेखि सर्व जानकारी पनि दिन चाहन्छु. जोइन्ट एक्सन काउन्सिलले जुन चाहिँ वन ढाकिएको छ यो वनलाई नेसनली सिक्किम युनाइटेड अर्गनाइजेसनको तर्फबाट स्वागत जनाउँदै समस्त सिक्किमेलाई यो सिक्किमेको निम्ति ढाकिएको वन हो र यस वनलाई तपाईँहरू सबैले समर्थन गरिदिने भनेर यहाँबाट अपिल पनि गर्न चाहन्छौँ. र अब खास मुद्दामा जाउँ. यो चिठीमा भनेको छ हामी नेपालीहरू आतङ्कवादी अरे, आतङ्कवादी किन आतङ्कवादी भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ देशको निम्ति चाहिँ यो नेपालीहरू चाहिँ तपाईँको थ्रेट छ अरे नेसनल सेक्युरिटीको लागि. त्यसको मतलब हामी आतङ्कवादी भन्दैछ यहाँनिर. र तपाईँ यस मञ्चबाट समस्त नेपाली समुदायलाई अनि सिक्किमे समुदायलाई यो बताउन चाहन्छौँ तपाईँ हामी आतङ्कवादी हो. यदि तपाईँ हामी आतङ्कवादी हो भने यो 5 व्यक्तिहरूले प्रमाण दिनुपर्छ हामी आतङ्कवादी हो भन्ने. र यसमा के आपत्तिजनक कुराहरू लेखिएको छ भन्दा यसमा लेखिएको छ लिम्बू अनि तामाङलाई सिडिल ट्राइब दिनु भारत सरकारको सबैभन्दा ठुलो गल्ती हो. किनभने लिम्बू नेपालको हो अनि तामाङ यो सिक्किमलाई मात्रै भनेको छ. यसमा सुभाष घिसिङलाई कोट गरेर भनेको छ तामाङ तपाईँको नेपालको हो र कसरी त्यसको डेफिनेसन के भनेर भनेको छ भन्दा गोर्खा सुभाष घिसिङले आफैलाई गोर्खा भन्छ भने त्यो गोर्खा डिस्ट्रिक्ट चाहिँ नेपालमा छ
यसको विषय लिएर केन्द्र सरकारले छानबिन गर्नुपर्छ भनेर भनेको छ। र अर्को कुरो के छ भन्दा, यहाँनिर तपाईँको राई गुरुङ लिम्बू ए सरी राई गुरुङ मङ्गर खवास अन्य यी जातिहरूले जसलाई हामी सिक्किममा एमबिसी भन्ने गर्छौँ, उहाँहरूले एमबिसी पायो अनि त्यसमा पनि उहाँहरू त्यो पाउनु पनि यो नेसनल सेक्युरिटीलाई थ्रेट हो भन्नुभएको छ। र यदि अझै अर्को कुरो, सिक्किम गभर्मेन्टले 2014 क्षेत्री बाहुन नेवारलाई स्टेट ओबिसी लिस्टमा हालेर जुन चाहिँ स्टेट ओबिसीको कोटामा नानीहरू बाहिर पठाउँदैछ त्यसमा पनि उहाँहरूले आपत्ति जनाउनु भएको छ। अनि यो सबै कुराहरू चाहिँ देशको निम्ति चाहिँ तपाईँको एकदम सेक्युरिटीलाई खतरा अरे, हामी आतङ्कवादी हो। यहाँनिर तपाईँले उहाँले यो प्रचण्ड बाबुराम भट्टराई अनि पाठो छेत्रीको यहाँनिर नाम उल्लेख गरिएको छ र योहरू यहाँहरू सिक्किममा आएर बसेको छ भने उहाँले दस्तावेज निकालेर भारत सरकारलाई दिनुपर्छ अनि यो सिक्किमे समाजमा पनि यसको सार्वजनिक गर्नुपर्छ भनेर हामी यहाँबाट आह्वान गर्न चाहन्छौँ। साथै अहिले भर्खर भएको जजमेन्टमा सिक्किमे नेपालीहरूलाई फरेनर ट्याक्स विदेशी मूलको भन्ने मात्र नभएर त्योभन्दा डरलाग्दो खतरा अस्तिदेखि हामी भनिरहेको छौँ, त्यो चाहिँ के हो भन्दाखेरि म जुन चाहिँ कुरा भन्ने गर्छु, यो 1975 अगाडि त्यो व्यक्तिहरू विदेशी थियो, हामी यहाँको स्वदेशीहरूलाई उहाँले विदेशी बनाएको छ यो चिठी मुताबिक। र यसमा यो सुप्रिम कोर्टको जजमेन्ट अनुसारले, यो जजमेन्ट हो, यो अब्जर्भेसन होइन, अनि यसमा भनेको छ सिक्किम सब्जेक्ट उडाउँछु भनेर। ल, सिक्किम सब्जेक्ट उड्यो, अब यदि यो जजमेन्ट चाहिँ तपाईँको एमेन्ड भएन भने सिक्किम सब्जेक्ट उड्नु भनेको रुल 4-4 उहाँहरू पस्नु भनेको हो। यसैले गर्दा यो विषय लिएर सिक्किमे समाज चिन्तित हुनुपर्छ भनेर यहाँबाट अपिल गर्न चाहन्छौँ। अनि हामी विदेशी होइनौँ, हामी भारतको लागि खतरा छैनौँ भनेर पनि हामी भारत सरकारले यहाँबाट आह्वान गर्न चाहन्छौँ। त्यो कसरी भन्दाखेरि 1975 सिक्किमले आफ्नो माटो दिएर भारतको निम्ति समर्पित गरेको छ, भारतलाई हामी तपाईँको सुरक्षा गर्छु भनेर भारतलाई यहाँबाट सिक्किमको 59,137 भोटले भारतमा जान्छु भनेर उहाँहरूले तपाईँको यो जनमत सङ्ग्राममा भोट गरेको छ। र आज त्यही व्यक्तिहरूलाई चाहिँ, त्यही समाजलाई चाहिँ, त्यही समुदायलाई चाहिँ आज तपाईँको विदेशीको उहाँहरूले लाछना लाउँदैछ। यो एकदमै खण्डनीय छ। त्यसले गर्दा यो 5 माफ माग्नु पर्यो कि त उहाँहरूको माथि हामी एफआइआर गर्नेछौँ। यदि उहाँले माफ मागेन भने हामी उहाँहरूको माथि एकदम एफआइआर गर्नेछौँ। र हामी उहाँहरूले भनेको अनुसारले हो भने 1946 1975 सिक्किममा यो नेपाली भन्ने मान्छे आएर बसेको भनेर भन्नुभएको छ। तर तपाईँहरूलाई हामी सिक्किमे समाजलाई अनि भारत सरकारलाई हामी एक दुईवटा दस्तावेजको आधारमा तपाईँहरूलाई यो जानकारी दिन्छौँ, सिक्किमेको अस्तित्व जब सिक्किमको इतिहास लेखियो तबदेखि छ, त्यसको जल्दो बल्दो उदाहरण यो तपाईँको लोम एन्ड चुम्सुम जुन चाहिँ 1641 भएको ट्रिटी हो, जसमा भोटे लेप्चा अनि चोङ भनेको तपाईँको सुब्बा, अनि यसमा तपाईँको सिग्नेचर गर्नेहरू चोङ छ अनि बलबीर भन्ने यो नेपाली समाजमा पर्छ, पेले भन्ने पनि तपाईँको गुरुङ समाजमा आउँछ, गुरुङको सबकास्ट हो उहाँहरू। र यसले पनि बताउँछ कि यहाँ नेपालीहरूको अस्तित्व कहिलेदेखि थियो भनेर। र अर्को कुरो, उहाँहरूलाई हामी एउटा कुरो भन्न चाहन्छौँ,
1891 सेन्सेस, योभन्दा अगाडि सेन्सेस कहिल्यै पनि सिक्किममा भएको थिएन। अनि यसमा 30% भोटे लेप्चाको उपस्थिति छ अनि 70% हामी नेपाली भन्नेहरूको उपस्थिति छ। अनि यसमा चाहिँ यो म सिक्किमे हो, म इन्डियन सेटलर हो भन्नेहरूको उपस्थिति कहाँ छ? यहाँबाट उहाँहरूलाई हामी प्रश्न गर्न चाहन्छौँ। यदि यहाँ छैन छ भने उहाँहरूले हामीलाई देखाउनु पर्यो। र यहाँबाट उहाँहरूलाई एउटा प्रश्न पनि गर्न चाहन्छौँ, त्यो प्रश्न के हो भन्दाखेरि घरमा पाहुनाको सङ्ख्या ज्यादा हुन्छ कि परिवारको? हामी यहाँबाट प्रश्न गर्न चाहन्छौँ उहाँहरूलाई, घरमा परिवारको सङ्ख्या ज्यादा हुन्छ कि परिवारको? र अब त्यसको एन्सर आफै दिनु पऱ्यो भने जहिले पनि परिवारको सङ्ख्या ज्यादा हुन्छ। त्यसले गर्दाखेरि यहाँनिर सिक्किमेहरू 70% भनेको चाहिँ के भनेको? यो घरको व्यक्तिहरू कि परिवारहरू? अनि यदि उहाँहरूले हामीलाई यसरी बारम्बार लाछन लगायो भने हाम्रो सिक्किमे समाज जाग्नु थालेको छ। अनि पूर्ण रूपले जाग्यो भने सायदै उहाँहरूलाई यसको रिजल्ट राम्रो हुने छैन। त्यसले गर्दा उहाँहरूले बारम्बार माफ माग्नुपर्छ हामीसँग। उहाँहरूले माफ माग्नुको साटो अहिले घरिघरि एक दुईवटा भिडियोहरू सर्कुलेट भइरहेछ, सायद पुरानो हो भन्छ, तर पुरानो हो भने पनि उहाँहरूले खुल्ला रूपमा नेपाली समाजलाई अनि सिक्किमे समाजलाई चुनौती दिएको छ। चुनौती के हो भन्दाखेरि हामी सिक्किम बन्द गरेर छोड्छु, हाम्रो घरमा अलिकति घरभित्र पोसोस् त, रेड गरोस् त भन्दैछ। रेड चाहिँ कति बेला गर्छ? उहाँहरूकोमा करप्सनको पैसा छ, करप्सनको पैसा भएकोले गर्दा उहाँहरूले रेड गर्दैछ। त्यसले गर्दा हामी यो व्यापारीको कुनै जात धर्म हुँदैन खास गरी हो भने, यहाँ सिक्किममा पो यसको डेफिनेसन गलत छ। व्यापारी भनेपछि ऊ त कुनै पनि समुदायबाट आउन सक्छ, र यो व्यापारीहरूले घरिघरि हामीलाई नचलाओस् भनेर हामी यहाँबाट उहाँहरूलाई आह्वान गर्न चाहन्छौँ। र यही व्यापारीहरूलाई पनि यस मञ्चबाट चेतावनी दिन चाहन्छौँ, 8 तारिकको ज्याकले डाकिएको बन्दमा यदि उहाँहरूले दोकानहरू खोलेर हाम्रो शान्तिपूर्ण बन्दलाई भङ्ग गर्छ भने त्यो ज जसले पनि दोकान खोल्छ उहाँहरूको विरुद्धमा हामी कुनै कठोर कारवाही गर्नेछौँ। त्यति बेला तपाईँहरूले हामीलाई के गर्यो भनेर नभन्ने भनेर हामी यहाँबाट पहिला नै चेतावनी दिँदछौँ। र बेसी भन्नु केही छैन, आज हाम्रो हिजो मात्रै मुख्यमन्त्रीले मुख्यमन्त्री प्रेमसिंह तामाङज्यूले तपाईँको व्यापारीहरूले ट्याक्स छुट पाएकोमा ठिकै छ भन्नुभयो, त्यसको हामी खण्डन गर्छौँ। किन भन्दाखेरि यो जम्मै यो हामीलाई नेपालीहरूलाई विदेशी भन्ने कुराहरू छ, जम्मै यो ट्याक्ससँग रिलेटेड छ। यसमा पनि त्यही लेखेको छ, विदेशीहरूलाई ट्याक्स माफ हुन्छ भने हामी इन्डियनहरूलाई किन हुनु हुँदैन भनेर। र तपाईँको हरेक, मैले अस्ति नै तपाईँहरूलाई एक दुईवटा डकुमेन्ट्स देखाइहालेको थिएँ, र अब अरू डकुमेन्ट्सहरू पछाडि दिँदै जाउँला। र यति नै भन्नु छ तपाईँहरूलाई, यो सिक्किमे समाजलाई बेसिस गरी सिक्किम सब्जेक्ट उड्यो, इन्कम ट्याक्स अब सरकारले किन यो कुरालाई बुझ्दैन, म यहाँबाट एउटा कुरा बुझाउँदैछु। 1026AAA चाहिँ सिक्किमको लागि बनिएको कानुन हो, आयकर कानुन सिक्किमको लागि बनिएको, इन्कम ट्याक्स कानुन। र त्यो कानुनभित्र उहाँहरू छिर्नुको लागि त पहिला सिक्किमै हुनु पऱ्यो, अनि सुप्रिम कोर्टले पनि यो जजमेन्टमा भन्दैछ
उहाँहरूलाई बराबर बनाउनु भनेर। अनि त्यो बराबर बन्यो भने त आजसम्म सिक्किमको हरेक प्राइभेट सेक्टरमा हेऱ्यो भने 99.9% उहाँहरूको उपस्थिति छ। किन भन्दा त्यहाँ रुल 4-4 त्यसले प्रोटेक्ट गरेको छैन। र तपाईँको बिजनेस सेक्टरमा हेऱ्यो भने 99.9% नै छ उहाँहरू। र तपाईँको गभर्मेन्ट सेक्टरमा मात्रै गभर्मेन्ट सेक्टरमा मात्रै तपाईँको 99.9% चाहिँ हामी सिक्किमिसहरूको छ। तर त्यो 99.9% पनि गभर्मेन्ट सेक्टरमा यो पनि उहाँहरूले खोसिने षड्यन्त्र यहाँ भइरहेको छ। अब यो सिक्किमे समाज कहिले जाग्ने? सबै सिक्किमे समाजलाई हामी यहाँबाट जिम्मेवारीपूर्वक भन्दैछौँ, सिक्किम सब्जेक्ट उड्यो, अब तपाईँहरू सडकमा निक्लिनुपर्छ। सडकमा निक्लेन भने यो सिक्किम सब्जेक्ट कतिले भन्ने गर्छ तपाईँको के अरे च्यातेर डस्टबिनमा हाल्दा पनि हुन्छ, कतिले भन्ने गर्छ त्यो काम नलाग्ने कागज हो भनेर, त्यस्तै हुन्छ। त्यसले गर्दा सिक्किमे समाज समयमा जाग्ने, समयले हामीलाई पर्खिँदैन। सिक्किमे समाज यदि समयले पर्खिने हो भने त हामीले जे चाहे त्यही हुने थियो। त्यसले गर्दा समयमै त हामी जागौँ भनेर यहाँबाट हामी अपिल गर्न चाहन्छौँ। र हामी यति भन्दै, विशेष गरी हामी आतङ्कवादी भनेको छ नेसनल सेक्युरिटी थ्रेट भनेको छ आतङ्कवादी भनेको। हामी आतङ्कवादी हो भने उहाँहरूले हामीलाई आतङ्कवादी उहाँहरूले घोषणा गरेको, यो पेपरमा दिएको त घोषणा गरेको, आतङ्कवादी नेपालीहरू आतङ्कवादी भनेर घोषणा गरेको छ। र यदि आतङ्कवादी हामी हो भने उहाँहरूले हामीलाई आतङ्कवादी कस्तो हुन्छ भनेर प्रमाण दिनु पऱ्यो। यदि प्रमाण दिँदैन भने, अघि नै मैले भने ज्याकको जोइन्ट एक्सन काउन्सिलले जुन चाहिँ ऱ्याली बन्द ढाकिएको छ 8 तारिक 2023 फेब्रुअरीको दिन, उहाँहरूले दोकान खोल्यो भने त्यति बेला चाल पाउँला आतङ्कवादी कस्तो हुन्छ भनेर एकदम तपाईँले यहाँबाट चेतावनी दिएको। आतङ्कवादी नै गर्नु हो भने अब हामी आतङ्कवादी पनि गर्नु तयार छौँ, धेरै दिन छैन। त्यसले गर्दा विशेष गरी यो व्यापारी भन्ने फेरि 0.1% छोडेर 1.5%लाई यहाँबाट हामी खुलेआम चेतावनी दिँदैछौँ। यदि तपाईँहरूले हामीलाई आतङ्कवादीको संज्ञा दिन्छ भने हामी आतङ्कवादी पनि हुनु तयार छौँ। र यति भन्दै तपाईँहरूको केही आजको जुन चाहिँ प्रेस क्लब अफमा ढाकिएको जुन चाहिँ हाम्रो प्रेस वार्ता थियो, यो वार्तालाई यतिमै टुङ्गाउँदछु। धन्यवाद। सुन्नुहोस् न, एउटा तपाईँलाई प्रश्न कि तपाईँकोमा यस्तो खालके डकुमेन्ट्स रहेछ है जहाँ चाहिँ नेपाली कम्युनिटीलाई चाहिँ नेसनल थ्रेट भनेर भनिएको रहेछ, अनि त्यो डकुमेन्टलाई त तपाईँले लगेर मानहानिको मुद्दा दायर गर्न सक्नुहुन्छ होइन हाइकोर्टमा, तर तपाईँले भन्नुहुँदैछ उहाँहरूले चाहिँ आएर माफी माग्नुपर्छ, अनि माफी मागेन रहेछ भने चाहिँ हामी एफआइआर गर्छौँ भनेर भन्नुहुँदैछ। हामीले चाहिँ पहिला उहाँहरूलाई मौका दिएको, तपाईँले जुन चाहिँ कुरा भन्नुहुँदैछ एकदम सही कुरा भन्नुभयो। तपाईँले जुन चाहिँ प्रश्न राख्नुभयो एकदम भ्यालिड प्रश्न राख्नुभयो, तपाईँले एकदम सही प्रश्न राख्नुभयो। तर हामीले उहाँहरूलाई मौका दिएको, मौका यदि उहाँहरूले रिटर्न प्रुफ एकदम आरी होइन होइन हामीलाई आएर सरी होइन, यसरी नै जसरी हामीले प्रेस क्लबमा आएर हामी एनएसयूले चाहिँ माफ गर्छौँ, अन्यले के गर्छ हामी भन्दैन। किन भन्दा यो कुरो चाहिँ अन्यकोमा पुगिसकेको छैन, अन्यकोमा चाहिँ पुगेर चाहिँ उहाँहरूले के गर्छ त्यो उहाँहरूको आफ्नो जिम्मा हो। हामी उहाँहरूलाई एकपल्ट हामी माफ गर्छौँ, किन भन्दा भगवान्ले पनि गल्ती गर्छ। त्यसले गर्दा उहाँहरूले यदि गल्ती गरेको गल्ती स्वीकार गरे भने माफ दिनु पऱ्यो, यदि गल्ती स्वीकार गर्दैन भने उहाँहरूमाथि हामी एफआइआर त गर्छौँ। अनि तपाईँले मानहानिको केस जुन चाहिँ भन्नुभयो त्यो त हामी पक्का ठोक्छौँ, किन भन्दाखेरि यो त मानहानि मात्र होइन नि, यो त तपाईँको मानहानिभन्दा डरलाग्दो हो। यो आतङ्कवादीको तपाईँको
ट्याग दिएको हो नि त हामीलाई. अहिले तपाईँको त्यो फरेनर्स ट्याग सिक्किम सब्जेक्ट उड्यो, त्यो भन्दा पनि डरलाग्दो चाहिँ यो हो खास गरी भन्नु हुने. किन भन्दा आतङ्कवादी भनेको चाहिँ कसलाई भन्छ? सर्कुलेट हुँदैछ. अस्ति हामीले नै अलिकति यसलाई उयो गरेको यो डकुमेन्ट्स हामीले कुनै एउटा सोर्सबाट हात पारेको छौँ. रिसेन्ट अगाडि पाएको त 2008 हो, यति बेला त यसको त के रिजल्ट आइसक्थ्यो नि. यो त उहाँहरूले लुकेर बुझिदिएको हो नि त. र उहाँहरूलाई हामी यहाँबाट भन्छौँ, हिम्मत छ भने बाघ जस्तो भएर आऊ. त्यो स्याल जस्तो लुकेर किन जान्छौ? हिम्मत छ भने बाघ जस्तो आएर सामना गर, भन हाम्रो छेउमा आएर तिमीहरू आतङ्कवादी हो, तिमीहरू विदेशी हो भनेर भन. त्यति बेला तपाईँहरूको हामीले हजुर भनेर तपाईँहरूलाई हामी स्वागत गर्छौँ कि के गर्छौँ त्यो तपाईँहरू आफै जान्दैछ. यो तपाईँले केही दिन अघि मात्रै यो रिसेन्टलीको कन्फ्रेन्सभन्दा त्योभन्दा निकै अगाडि भनौँ न कन्फ्रेन्स गरेर 2024 अगाडि केन्द्रले एकीकरण गराउने योजना बनाइसकेको छ भनेर तपाईँले भन्दै हुनुहुन्थ्यो. यो अहिलेको सिचुएसनलाई लिएर कहीँ न कहीँ मान्छेहरूले त्यो पनि एउटा हुनसक्छ भन्ने अनुमान अर्कल काटिरहेको छ. यसमा तपाईँ के भन्नुहुन्छ? 2024 होइन 26 भनेको त दार्जिलिङको नेताहरूले को कोले भन्दै गरेको. हामी भन्दैछौँ 2026 डिलिमिटेसन सुरु हुन्छ नि. डिलिमिटेसन 2026 मात्रै सुरु हुन्छ, 25 लास्टसम्म त फ्रिज छ तपाईँको डिलिमिटेसन. त्यसले गर्दाखेरि 2026 डिलिमिटेसन 1-2 वर्ष लागिहाल्छ डिलिमिटेसन गर्नु, आजको भोलि हुँदैन. 29 चुनाव हुन्छ जेनरल इलेक्सन. त्यो जेनरल इलेक्सनभन्दा अगाडि अहिले तपाईँले सोध्नु भएको प्रश्नको जवाब भन्नुपर्दाखेरि, त्यो डिलिमिटेसनभन्दा अगाडि केन्द्र सरकारले पिपिएस भन्ने फर्मुला दिइरहेको छ. हामी बारम्बार भन्दैछौँ, केन्द्र सरकारले एकैचोटि गर्दैन नि. खास गरी एउटा यो खुड्किला हो, खुड्किला यो पहिलो खुड्किला. र उहाँहरूले चाहिँ तपाईँ हाम्रो विरोधमा एउटा फोर्स तयार गरिसकेछ. अनि यसमै जोडेर म एउटा कुरा भन्न चाहन्छु, यो उहाँहरूले त्यहाँनिर यति साह्रो भनेको छ, अझै म थप्छु उहाँहरूको कुरामा. ग्रेटर नेपाल बनाउने कोसिस गर्दैछ अरे चाइनाको सहारामा. यहाँ भनेको छ है उहाँहरूले ग्रेटर नेपाल, यो खेलाइँचो कुरा हो. ग्रेटर नेपाल बनाउने अझै. अनि तपाईँले जुन चाहिँ भनेको प्रश्नमा सिक्किम दार्जिलिङ एकीकरण, हामी त भन्दैछौँ हुने सम्भावना प्रत्यक्ष देखिरहेको छौँ, प्रत्यक्ष. तपाईँले जुन चाहिँ सोध्नु भएको प्रश्नमा, किन भन्दाखेरि सिक्किमे समाज यस्तो, सिक्किम सब्जेक्ट जाँदाखेरि त उठ्दैन, देशै जाँदा नउठ्ने सिक्किमे समाज चाहिँ कस्तो होला? र आज यहाँ सिक्किम सब्जेक्ट उड्यो, तपाईँ हाम्रो अस्तित्व उड्यो. सिक्किम सब्जेक्ट उड्नु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ तपाईँको बाहिरको इन्फ्लक्सहरू आएर बिस्तारै बिस्तारै जमिनहरू किनेर उहाँहरू बस्दै बस्दै गएपछि हाम्रो नाम निशान मेटिन्छ. त्यसलाई नै त्यही कारणले गर्दाखेरि चाहिँ यो चाहिँ सुरु गरेको. अनि बारम्बार म साथीहरूलाई पनि भन्छु अनि प्रेसको माध्यमबाट मैले बारम्बार भनिरहेको छु, यो चाहिँ तपाईँको सिक्किमे समाज जागेन भने दार्जिलिङ सिक्किम एकीकरण गर्नेको पहिलो सिँढी हो. किन भन्दा सिक्किम सब्जेक्ट, मैले एउटा पहिलाको प्रेस कन्फरेन्समा एउटा कुरो राखेको थिएँ, तपाईँहरूले याद छ कि छैन, दार्जिलिङको सिटिजनसिपको, सिक्किम र दार्जिलिङ एकीकरण गरे भने सिटिजनसिपको क्राइसिस हुन्छ भनेर भनेको थिएँ मैले. त्यो चाहिँ कसरी? सिक्किममा त सिक्किम सब्जेक्ट छ, तपाईँको दार्जिलिङ डिस्ट्रिक्टमा सिक्किम सब्जेक्ट छैन. त्यहाँनिर तपाईँको सबैलाई इन्डियन या इन्डियन सिटिजनसिप छ त्यहाँको. अब सिक्किम सब्जेक्ट त इन्डियन, सिक्किम सब्जेक्ट पनि तपाईँको इन्डियन सिटिजनै हो एक प्रकारले, तर त्यसको डेफिनेसन भिन्दै छ. अब यो सुप्रिम कोर्टको जजमेन्टले चाहिँ सिक्किम सब्जेक्टै उडाइसकेपछि त त्यो जुन चाहिँ पहिला मैले प्रेस कन्फरेन्समा राखेको डिफ्रेन्सेस छ, जुन चाहिँ भोलिको दिनमा आइडेन्टिटी क्राइसिस कसरी, कि उहाँहरूलाई सिक्किम सब्जेक्ट दिनु पऱ्यो कि चाहिँ सिक्किम सब्जेक्ट मास्नु पऱ्यो भन्ने जुन चाहिँ मैले त्यति बेला आजभन्दा लगभग 2-3 वर्ष
2016-17 राखेको जुन चाहिँ मैले मन्तव्य थियो त्यो आज यहाँ पुरा भयो। किन भन्दा यसले चाहिँ तपाईँको सिक्किम सब्जेक्ट मासियो र यसले सिक्किम सब्जेक्ट मासिएपछि त अब सिक्किम र दार्जिलिङ एकीकरण गऱ्यो भने त सिक्किम सब्जेक्ट दिनु पऱ्यो, 1961 सिक्किम सब्जेक्ट रेगुलेसन एक्टलाई मान्नु पऱ्यो, परेन। 1950 जुन चाहिँ त्यो सिटिजनसिप एक्टलाई नै मान्नु पऱ्यो, अन्त त्यो त सारा भारतमा एउटै छ होइन। त्यसले गर्दाखेरि यो खुड्किलाई पनि हो भनेर भनिदिँदा हुनसक्छ, केन्द्र सरकारको सुनियोजित चाल हुनसक्छ। किन भन्दाखेरि सुप्रिम कोर्टलाई पनि केन्द्र सरकारले केही न केही अलिकति क्लुहरू नदिकन त, कुनै दस्तावेजहरू नदिकन त यो सब कुरो गर्दैन उहाँहरूले, किनभने सुप्रिम कोर्टमा के लाटा जजहरू छ। अहिले अब यहाँ सिक्किमको माहौल अलिकति अब सेन्सिटिभ छ है, अनि त्यति बेला सबै आक्रमक छ अनि अलिक आक्रोशित पनि छ। यो प्रकारको प्रेस कन्फरेन्सहरूले कहीँ न कहीँ त्यो जमातलाई जो आक्रोशित र आक्रमक भइरहेछ उहाँहरूलाई टेवा त पुग्दैन भन्ने भइरहेछ, यसलाई कसरी यसमाथि तपाईँ के भन्नुहुन्छ? किनभने तपाईँको प्रेस कन्फरेन्समा अलिकति तपाईँले सब कुरा पनि गर्नुभयो होइन, 8 तारिक बन्द गर्दाखेरि दोकान जसले पनि खोल्छ हाम्रो आतङ्कवादी रूप देख्छ भनेर हिंसालाई बढावा दिन त खोज्नुभएको होइन। हिंसालाई बढावा दिन उहाँहरूले नै आतङ्कवादी भन्छ भने आतङ्कवादी कस्तो हुन्छ? आतङ्कवादीको डेफिनेसन दिनु खोज्छ। अनि अर्को कुरो जुन चाहिँ यसले यो प्रेस कन्फरेन्सले चाहिँ तपाईँको यो जुन चाहिँ हामीले यहाँनिर राख्दैछौँ आफ्नो कुरा यसले चाहिँ तपाईँको यसलाई अझै आगो बनाउँदैन भन्ने कुरा हो नि त होइन। आगो हुनुपर्छ, आगो बनाउनुपर्छ। हामी एनओसीले मात्र होइन प्रत्येक सङ्घ संस्था आएर यस्तो डकुमेन्ट्सहरू खोजेर लिएर आएर आगो बनाउनुपर्छ। यो जुन चाहिँ अहिले यहाँ सिक्किममा कोही भोटे कोही लेप्चा कोही नेपालीमा पनि तपाईँको राई लिम्बू गुरुङ के भएर छुटेको थियो, अब हामी सिक्किमै भएर बाँच्नुपर्छ। त्यसको लागि चाहिँ अहिले सिक्किममा एउटै कुरो मात्रै चलिरहेको छ, हाम्रो सिक्किमको माटो बचाउनुपर्छ, यो बचाउनुपर्छ भनेर यो माटो। अनि तपाईँको एउटै कुरो र सिक्किमको माटो बचाउनुको लागि चाहिँ को भोटे को लेप्चा को नेपाली होइन, अनि त्यो माटो बचाउनुको लागि त्यसै हुँदैन। अस्ति 28 तारिक 1 महिना 2023 दिन हामीले नै प्रेस कन्फरेन्स गरेको थियौँ, जुन दिन ज्याकको पनि तपाईँको अस्तित्वमा आयो। त्योभन्दा अगाडि दुईजना हाम्रो वरिष्ठ नागरिकहरूले यो विषय लिएर अगाडि बढाएको थियो, तर उहाँहरूले जुन प्रकारले आफ्नो कुरा राख्नुभयो त्यो प्रकारले चाहिँ तपाईँको सिक्किमे समाज जाग्दैन। 28 तारिक यहाँबाट भन्दैछु, 28 तारिक जुन चाहिँ दिन जुन कुरो मैले भनेको थियो उहाँहरू विदेशी भनेर, अझै पनि उहाँहरू विदेशी हो। हामी स्वदेशी हो सिक्किमको लागि, तर उहाँहरूले हामीलाई चाहिँ विदेशी भनिरहेको छ। र अब यो स्वदेशीहरूले चाहिँ यो विदेशीहरूले चाहिँ ठिक पार्नुपर्छ भनेर चाहिँ यहाँबाट हामी आह्वान पनि गर्न चाहन्छौँ। तपाईँको प्रश्नको एन्सर पनि त्यही हो, हिंसै मात्र होइन नि त तपाईँको। सानो सानो जुलुस भयो अथवा आन्दोलन भयो अथवा विरोध भयो भने त्यसको स्पष्ट मेसेज केन्द्रसम्म पुग्दैन भन्नु चाहनु भएको होला होइन, त्यसको लागि ठुलै एउटा जुलुस ठुलै विरोध हुनुपर्छ भन्नु चाहनु भएको कारणले गर्दा आज तपाईँहरूलाई म यहाँनिर एउटा जानकारी दिन चाहन्छु। ज्याक काउन्सिलको जोइन्ट एक्सन काउन्सिलको प्रेसिडेन्ट र एउटा मेम्बर यति बेला दिल्लीमा होम मिनिस्टरसँग भेटघाट भइरहेको छ। त्यो चाहिँ के हो भन्दा चाहिँ यो आन्दोलनको फल हो नि त यो त। त्यसले गर्दाखेरि आन्दोलन चर्काउनुको लागि चाहिँ तपाईँको हात जोडेर हुँदैन। यो त तपाईँको अहिलेसम्मको काहीँको पनि आन्दोलन तपाईँले हेर्नुहोस्, आन्दोलन चाहिँ तपाईँको यदि आन्दोलन चर्काउनु छ भने र आन्दोलन गर्नु छ भने चाहिँ तपाईँको जिउ भनेर हुँदैन। तर यति चाहिँ हामी एनएसयुबाट एउटा चाहिँ हामी अपिल गर्न चाहन्छौँ,
जाई नलाग्नु, आई लाग्यो भने नछोड्नु, जाई नलाग्नु, आई लाग्यो भने नछोड्नु। आज मल्लीमा अलिकति माहौल बिग्रियो भनेर है हामीले खबर प्राप्त गरेका छौँ र त्यसमा ज्याकको युथकोहरू र अन्य अब अपरिचित समूहहरूले नै एट्याक पनि भयो भनेर सुनिरहेका छौँ होइन। यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ? यसमा चाहिँ म के भन्छु भन्दाखेरि, 4 र 5 तारिक, 4 तारिक त तपाईँको एसआरपी एसएसपी अनि एसडिएफले बन्द डाकेको थियो, आज 5 तारिक एसडिएफको बन्द हो। अनि तपाईँको त्यो ऱ्याली गर्दाखेरि या त्यो जुलुस प्रतिवाद जुलुस निकाल्दा चाहिँ त्यहाँनिर चाहिँ अलिकति नेगेटिभ मेसेज त्यो ज्याकले नै गरेको होस्। किन भन्दाखेरि हामी म स्वयं हामी यहाँ 3 जना छौँ, हाम्रो साथी त्यहाँ छ 1 जना, तपाईँको तपाईँहरू पत्रकारहरू पनि साथीहरू कुनै न कुनै पोलिटिकल पार्टीलाई भोट त लगाउनुहुन्छ नि त, खुल्ला रूपले हिँडेन भने पनि। त्यसले गर्दाखेरि चाहिँ आजको जुन चाहिँ प्रतिवाद रेलीलाई चाहिँ अर्को अपोजिसन पार्टीले चाहिँ के को नजरमा दृष्टिले हेर्छ भन्दाखेरि चाहिँ उहाँहरूको बन्दको समर्थनमा, हाम्रै ज्याकले गर्दाखेरि पनि त्यो चाहिँ बन्दको समर्थनमा हेरेकोले गर्दाखेरि काहीँ न काहीँ त्यो जसले एट्याक गर्यो उहाँहरूले कुरा नबुझेको हुनसक्छ। एसडिएफको तपाईँको वनको समर्थनमा उहाँले ऱ्याली गरेको होइन, हामी यहाँबाट एकदम अफिसियली भन्दैछौँ। किन भन्दा अघि मात्र हाम्रो म पनि एउटा ज्याकको मेम्बर भएको हैसियतले हामीले ज्याकले चाहिँ तपाईँको हिंसालाई बढावा नदिने भनेर अघि नै हामीले हाम्रो त्यो स्ट्यान्ड छ। तर एनयुसीको स्ट्यान्ड त्यो होइन, जाई लाग नलाग्नु, आई लाग्यो भने नछोड्नु, हाम्रो स्ट्यान्ड त्यो हो। र उहाँहरूले जुन चाहिँ त्यो कुटपिट भयो त्यो एकदम निन्दनीय छ। त्यसो कुनै पनि पोलिटिकल पार्टीले या सत्ता या विपक्ष कोही पनि होस्, त्यसले चाहिँ तपाईँको के अरे यो यस्तो रेलीहरूलाई चाहिँ डिस्टर्ब गर्नु चाहिँ सिक्किम विरोधी काम हो भनेर हामी यहाँबाट भन्दछौँ। र अर्को कुरो, सिक्किम सरकार अनि विपक्षी दलहरू सबैलाई हामी यहाँबाट विनम्र अपिल गर्न चाहन्छौँ। त्यो के हो भन्दाखेरि सिक्किममा 8 तारिकको दिन जुन चाहिँ डाकिएको बन्द छ त्यो माटोको निम्ति डाकिएको बन्द हो। र त्यो माटो यो माटोमा चाहिँ तपाईँको एसडिएफको रङ छैन, एसकेएमको रङ छैन, क्याबको रङ छैन, यो चाहिँ तपाईँको तपाईँ हाम्रो जम्मैको लागि माटो बाँच्यो भने यहाँनिर सबैले राजनीति गर्दा हुन्छ, माटो नै छैन भने कसरी राजनीति गर्ने। त्यसले गर्दा जम्मै पोलिटिकल पार्टीको साथीहरूलाई हामी यहाँबाट आह्वान गर्न चाहन्छौँ, तपाईँले त्यस दिन भाग लिएर हामीलाई समर्थन जनाइदिनुहोस्। सिक्किम यो माटोलाई माटो जोगाउने अभियानमा बचाउने अभियानमा तपाईँहरूको समर्थन गरिदिनुहोस् भनेर यहाँबाट अपिल पनि गर्न चाहन्छौँ। धन्यवाद। पंजाब सरकार डियर महाशिवरात्रि बम्पर लॉटरी पहिलो पुरस्कार 2.5 करोड़ ग्यारंटी साथ ही अरु थुप्रे आकर्षक पुरस्कार हरु। टिकट मूल्य 500 रुपया, ड्रॉ 18 फरवरी। याद रखनुस पहिलो पुरस्कार 2.5 करोड़ केवल बिक्री भएका टिकट बाट। मुकेश शर्मा डियर लोहरी मकर संक्रांति बम्पर 2023 मा 5 करोड़ विजेता। डियर महाशिवरात्रि बम्पर लॉटरी, भाग्य बदलिन्छ, जीवन बदलिन्छ।